नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। जनकपुर धाम उपमहानगरपालिका प्रमुखमा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह निर्वाचित। उपमेयरमा भने नेपाली कांग्रेसकी किशोरी शाह विजयी। काठमाडौँ महानगरपालिकामा 1,37,452 मतगणना सम्पन्न। मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता कायमै। हवाई भाडा फेरि बढ्यो। काठमाडौँ धनगढीको अधिकतम भाडा 15,665 रुपियाँ पुग्यो। बढेको भाडा 11 गते बुधबारदेखि लागू हुने। आफ्नो भूभाग त्यागेर रुससँग युद्ध विराम नगर्ने युक्रेनको अडान। रुसद्वारा अहिले पनि युक्रेनको पूर्वी भेगको आवासीय क्षेत्रहरूमा बमबारी जारी। र नयाँ कार्यकालका लागि एन्फा अध्यक्षमा शेर्पाको उम्मेदवारीको घोषणा। फुटबललाई घर चलाउने माध्यम नबनाउन निर्देशन। सुरु गरौं पालिका मत परिणाम सम्बन्धी समाचारबाट। जनकपुर धाम उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार मनोज शाह निर्वाचित भएका छन्। शाह नेकपा एमालेका उम्मेद्वार शिवशंकर शाहलाई पराजित गर्दै मेयरमा निर्वाचित हुनुभएको हो। नेपाली कांग्रेसबाट राजीनामा गरेर शाह स्वतन्त्र उम्मेद्वार बन्नुभएको थियो। त्यस्तै उपमेयरमा गठबन्धनबाट नेपाली कांग्रेसकी किशोरी शाह निर्वाचित भएका छन्। उहाँ एमालेकी उम्मेद्वार रुणादेवी झालाई पराजित गर्दै उपमेयरमा निर्वाचित हुनुभएको हो। काठमाडौँ महानगरपालिकामा 1,37,452 मतगणना सम्पन्न भएको छ, जसमा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाह 46,966 मत पाएर अग्रस्थानमा हुनुहुन्छ। बालेन दोस्रो स्थानमा रहनुभएकी कांग्रेसकी सृजना सिंहभन्दा 18,825 मतले अगाडि हुनुहुन्छ। सिंहले 28,141 मत प्राप्त गर्नुभएको छ। उहाँलाई पछ्याइरहनुभएका एमालेका केशव स्थापितले 27,286 मत पाउनु भएको छ। उता भरतपुर महानगरपालिकामा पनि माओवादी केन्द्रकी रेणु दाहालको अग्रता कायमै रहेको छ। दाहालले 46,879 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी एमालेका विजय सुवेदीले 35,527 मत पाउनु भएको छ। यस्तै ललितपुरमा चिरीबाबु महर्जनले 36,938 मत ल्याउँदा एमालेका हरिकृष्ण व्यञ्जनकारले 21,768 मत ल्याउनु भएको छ। वीरगञ्ज महानगरमा राजेशमान सिंहले 41,628 मत ल्याउँदा विजय कुमार सरावगीले 21,355 मत प्राप्त गर्नुभएको छ। पोखरामा भने धनराज आचार्यले 51,881 मत ल्याउँदा कृष्णबहादुर थापाले 47,571 मत ल्याउनु भएको छ। धनगढी उपमहानगरपालिकाका नवनिर्वाचित मेयर गोपाल हमालले नगर प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको छ। स्वतन्त्रबाट चुनाव जित्नुभएका उहाँले सोमबार शपथ ग्रहण गरे लगत्तै उपमहानगरपालिकाको कार्यकक्षमा पदभार सम्हाल्नु भएको हो। मेयर हमालले बिहान 10 बजे पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। हमाललाई मुख्य निर्वाचन अधिकृत जयानन्द पनेरूले जिल्ला अदालतको हलमा शपथ ग्रहण गराउनु भएको हो। त्यसपछि 11:15 हमालले पदभार ग्रहण गर्नुभयो। हमालले धनगढीको पञ्चवर्षीय आवधिक योजना निर्माण सम्बन्धी प्रस्ताव सदर गर्दै पदभार सम्हाल्नुभयो। हमाल समक्ष प्रमुख प्रशासकीय अधिकृत रामलाल श्रेष्ठले पेश गर्नुभएको प्रस्तावमा आगामी आर्थिक वर्ष 2079-80 देखि 2083-84 सम्मको पहिलो पञ्चवर्षीय आवधिक योजना बनाई कार्यान्वयनमा लैजाने उल्लेख छ। तर प्रक्रियागत काम भने चालु आर्थिक वर्षदेखि नै अगाडि बढाइने जनाइएको छ। पदभार ग्रहणपछि पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै मेयर हमालले धनगढीको विकासका लागि योजनाबद्ध रूपमा काम थाल्ने उद्देश्यले पहिलो पञ्चवर्षीय आवधिक योजना बनाएर अगाडि बढ्ने बताउनुभयो। उक्त योजना अनुसार नै विकास निर्माणका काम गर्ने हमालको भनाइ छ।
बुटवल उपमहानगरपालिकाका नवनिर्वाचित प्रमुख खिलराज पाण्डेयले पदभार ग्रहण गर्नुभएको छ। पाण्डेयले बुटवलमा मुख्य समस्याका रूपमा रहेको सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई बसोबासको आधारमा अस्थायी प्रमाणपत्र बाँड्ने टिप्पणी सदर गरेर कार्यभार सुरु गर्नुभएको हो। पाण्डेयले चौराहा गोलपार्क सडक, तिनाउ दानव कोरिडोर, मोतीपुर औद्योगिक क्षेत्र र ज्योतिनगर पहिरो प्रभावित नागरिकका समस्या समाधान, गृहिणी र विद्यार्थी रोजगार कार्यक्रम, नयाँ अटो भिलेज र कृषि थोक बजार केन्द्र निर्माणलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो। निर्णय व्यक्तिको सम्पत्ति आफ्नो हुन सक्ने अधिकारका लागि मैले चाहिँ त्यो निर्णयमाथि सदर गरेको छु र दोस्रो यसको दीर्घकालीन समस्या समाधानका लागि राष्ट्रिय भूमि आयोगसँग समन्वय गरेर मैले काम गर्नेछु र त्यसका लागि पनि राष्ट्रिय भूमि आयोगका जिल्लाधीशसँग मैले संवादको थालनी गरेको छु। पाण्डेयले जनताले आफूलाई दिएको विश्वास 5 वर्षसम्म कायम राख्ने प्रतिबद्धता जनाउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय तह सदस्य निर्वाचन कांग्रेस र गठबन्धन दलहरूका लागि सन्तोषजनक रहेको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा उहाँले पार्टी र गठबन्धनमा रहेका दलहरूका लागि निर्वाचन सन्तोषजनक रहेको बताउनु भएको हो। उहाँले तालमेल गरेर प्रतिस्पर्धा गरेका ठाउँमा गठबन्धनका दलहरूले ठूलो सफलता हात पारेको दावी गर्नुभयो। नेपाली कांग्रेस आफैले पनि यो निर्वाचनमा धेरै ठूलो सफलता हासिल गरेको छ र तालमेल सहित हामीले निर्वाचनको परिणामलाई हेर्ने हो भने पनि सहयोगी दलहरूले पनि उल्लेख्य सफलता हासिल गरेको हामीले महसुस गरेको छौं। प्रवक्ता महतले काठमाडौँमा राजनीतिक दल पराजय उन्मुख हुनु नेकपा एमालेको 5 वर्षमा गरेको कामहरूको कर्तुत भएको जिकिर गर्नुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हालेको विकृतिको घानमा नेपाली कांग्रेस समेत परेको बताउनुभयो। अन्तर्राष्ट्रिय स्तरमै अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेकोले नेपालमा पनि स्वाभाविक रूपमा मूल्य वृद्धि भएको प्रवक्ता महतको भनाइ थियो। अन्तर्राष्ट्रिय जुन हाम्रो नियन्त्रण बाहिर गएर चाहिँ जुन अन्तर्राष्ट्रिय मूल्य वृद्धि भयो पेट्रोलियम पदार्थको, त्यो मूल कारण त्यही नै हो। तैपनि सरकारले चाहिँ धेरै ठुलो अरबौंको सब्सिडी दिएर जुन मात्रामा अन्तर्राष्ट्रिय चाहिँ मूल्य वृद्धि भएको छ त्यो तुलनामा बढ्न दिएको छैन। उहाँले नेपाली कांग्रेसले स्थानीय तहमा आएको मतपरिणामलाई मजबुत बनाएर आगामी निर्वाचनमा स्पष्ट बहुमत ल्याउने पनि बताउनुभयो। गठबन्धनलाई संघीय निर्वाचनसम्म पनि सँगै लैजाने रणनीति अनुसार नेपाली कांग्रेस अघि बढ्ने उहाँको भनाइ थियो। मंकीपक्सको संक्रमण फैलिन सक्ने भन्दै सरकारले विशेष सावधानी अपनाउन आम नागरिकहरूलाई आग्रह गरेको छ। अहिले विश्वमा मंकीपक्सको संक्रमण फैलिरहेकोले नेपालमा पनि सम्भावित खतरा हुन सक्ने भन्दै त्यसतर्फ सचेत रहेर स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मंकीपक्सको संक्रमणबाट बच्न व्यक्तिगत सरसफाई र क्वारेन्टाइनमा बस्ने कुरालाई ध्यान दिनुपर्ने बताउनु। उहाँले विदेशबाट आउने नेपाली नागरिक र विदेशी नागरिकले कम्तीमा 2 हप्ता अनिवार्य क्वारेन्टाइनमा बस्ने, सकेसम्म बाहिरी कुनै पनि सामानहरू नछुने र छोइहाले साबुन पानीले तत्काल सफा गर्नुपर्ने बताउनुभयो। व्यक्तिगत सरसफाइको कुराहरू बढी महत्त्वपूर्ण रहन्छ। हामीले कुनै पनि चिजहरू सकेसम्म नछुने, छोइहालिएको अवस्था भयो भने साबुन पानीले हात धुने अथवा सेनिटाइजरको प्रयोग गर्ने गर्यो भने हाम्रो सम्पर्कमा त्यसरी आएको छ भाइरस भने त्यो भाइरस निष्क्रिय भएर जान्छ।
सहप्रवक्ता अधिकारीले मंकीपक्स शरीरमा प्रवेश गरेपछि फोका उठ्ने, बिमिरा आउने, ज्वरो आउने र ग्रन्थीहरू सुन्निने जस्ता समस्या देखा पर्ने बताउनुभयो। उहाँले यो संक्रमण अधिकांश बालबालिकाहरूमा देखा पर्ने भएकोले बालबालिकाको स्वास्थ्यमा ख्याल गर्न पनि आग्रह गर्नुभयो। गरेपछि अथवा हाम्रो सम्पर्कमा आएपछि शरीरमा फोकाहरू हुने, बिमिराहरू आउने, ज्वरोहरू आउने, ग्रन्थीहरू सुन्निने ती समस्याहरू चाहिँ हुन सक्छ। यसले विशेषतः बालबालिकाहरूलाई अलि बढी असर गर्न सक्ने कुराहरू चाहिँ अहिलेसम्म देखिएको छ। मंकीपक्स मध्य र पश्चिमी अफ्रिकी देशहरूका घना जंगलमा रहेका जनावरहरूको सम्पर्कमा आउने मानिसहरूमा हुन सक्ने भाइरस हो। प्राय मुसा प्रजातिका जनावरहरूमा यसको भाइरस रहन्छ। पछिल्लो समय यसको संक्रमण दर बढेसँगै मान्छेबाट मान्छेमा नै संक्रमण भई सरेको हुन सक्ने अनुमान छ। यसका अधिकांश लक्षण स्मलपक्स भाइरससँग मिलेको विज्ञहरूको अध्ययनले देखाएको छ। सरकारले विश्व बैंकबाट 275 मिलियन अमेरिकी डलर ऋण सहायता लिने बारे वार्ता टोली गठन गर्ने भएको छ। सोमबार मन्त्री परिषदको निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विश्व बैंकबाट यातायात तथा व्यापार अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने करिब 33 अर्ब रुपैयाँ ऋण सहायता लिने बारे वार्ता टोली गठन गर्ने निर्णय गरेको बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारीबाट फर्किएकाहरूको पुनः एकीकरण आयोजनाका लागि स्विजरल्याण्ड सरकारबाट प्राप्त हुने 6.8 मिलियन डलर अर्थात् करिब 86 करोड 13 लाख नेपाली रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको पनि बताउनुभयो। वैदेशिक रोजगारीबाट फर्केकाहरूको पुनः एकीकरण आयोजनाका लागि स्विजरल्याण्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 6.8 मिलियन करिब 86 करोड 13 लाख अनुदान सहायता स्वीकार गर्ने। त्यस्तै सरकारले वन नियमावली 2079 स्वीकृत गरेको छ भने सुर्खेत भेरीगंगा रामघाट विमानस्थल निर्माणका लागि सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। यौन हिंसाजन्य अपराधका घटनामा विद्यमान हदम्यादको कानूनी व्यवस्थाबारे महिला सांसदहरूको मत बाझिएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको सोमबारको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल एमालेकी सांसद थम माया थापाले यौनजन्य हिंसाका घटनाको अनुसन्धानका लागि हदम्याद राख्नै पर्ने बताउनुभयो। त्यस्ताहरूलाई कसरी रोक्न सकिन्छ, कडा कानुन कसरी बनाउन सकिन्छ भन्ने बारेमा पनि भएका कानुनलाई कसरी परिमार्जित संशोधन गरेर अझै कडा कानुन बनाउन सकिन्छ। र सत्तारूढ कांग्रेस सांसद पुष्पा भुसालले भने यौन हिंसा गम्भीर मानवता विरुद्धको अपराध भएको उल्लेख गर्दै त्यस्ता घटनाका पीडितलाई न्याय दिन हदम्यादको कुनै अर्थ नहुने तर्क गर्नुभयो। त्यस्ता मानवता विरुद्धको गम्भीर अपराधमा हदम्यादको कुनै आवश्यकता हुँदैन, किनभने प्राइमा फेसिया अपराध घटेको पहिलो दृष्टिमै अपराध घटेको भन्ने कुरा देखिन्छ भने त्यसमा कुनै हदम्यादको कुनै ठाउँै छैन। कांग्रेसकी अर्की सांसद लक्ष्मी परियारले पनि अपराधीको मनोबल बढ्ने भन्दै यौन हिंसाजन्य घटनाको अनुसन्धानका लागि हदम्यादको आवश्यकता नभएको बताउनुभयो। नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापा मगरले भने सुन्दरी प्रतियोगितामा नै रोक लगाउन सरकारसँग माग गर्नुभयो। सांसद थापा मगरले सुन्दरी प्रतियोगिताका कन्टेन्टहरूलाई राज्य आफैले हेरेर पनि यौनजन्य हिंसा हुनबाट रोक्न सक्ने धारणा समेत राख्नुभयो।
बलात्कार आरोपी मनोज पाण्डेमाथि अनुसन्धान गर्न प्रहरीले अदालतबाट म्याद लिएको छ। सौन्दर्य प्रतियोगितामा सहभागी एक युवतीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका पाण्डेमाथि थप अनुसन्धानका लागि म्याद लिन प्रहरीले उनलाई सोमबार काठमाडौँ जिल्ला अदालत पुर्याएको थियो। जिल्ला अदालतले अनुसन्धानका लागि 5 दिनको म्याद दिएको जनाइएको छ। उनीमाथि सौन्दर्य प्रतियोगितामा सहभागी युवतीले सामाजिक सञ्जाल मार्फत आफूमाथि 6 महिनासम्म बलात्कार गरेको आरोप लगाएकी थिइन्। त्यसपश्चात पाण्डेलाई पक्राउ गरी कानून अनुसार कारबाही गर्न सडक, सदन र सामाजिक सञ्जालबाट तीव्र दबाव आइरहेको थियो। राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद पौडेलले स्थानीय तहलाई बलियो पार्न आवश्यक कानून बनाउनु पर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य पौडेलले स्थानीय तहलाई बलियो पार्न आवश्यक कानून बनाउनु पर्ने बताउनु भएको हो। उहाँले आवश्यक स्रोत, साधन र जनशक्तिको व्यवस्थापन गर्नुपर्नेमा पनि जोड दिनुभयो। हेर्दा लाग्छ देशमा सरकार छ या छैन। विगत 7 महिनाको अवधिमा यसरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको चाहिँ छ। आज देशका जनताहरू ढाड सेकेका छन्, महँगीको मारमा परेका चाहिँ छन्। राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गराएर सरकार हुनुको अनुभूति दिलाउन नसकेको बताउनुभयो। मूल्य वृद्धि गराएर जनताको ढाड सेकाएको र जनताप्रति उत्तरदायी नभएको उहाँले बताउनुभयो। दलीय प्रभावबाट अलग हुने गरी कानुनी र नीतिगत सुधार गरौं। यसले स्थानीय सेवा प्रवाह र विकास निर्माण लगायतमा सहजता ल्याउँछ। तर स्थानीयको चुनाव विशेष गरी निर्दलीय नै गरौं बनाऊ भन्ने मेरो प्रस्ताव छ। राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले पेट्रोलियम पदार्थको मूल्य घटाउन सरकारलाई अनुरोध गर्नुभयो। मूल्य वृद्धिका कारण सरकारप्रति नकारात्मक धारणा बनेको उहाँले उल्लेख गर्नुभयो। त्यसैगरी राष्ट्रिय सभा सदस्य जयन्ती देवी राईले देशमा महिला हिंसा र बलात्कारको घटना बढ्दै गएको बताउनुभयो। अपराधीहरू कानूनी प्रावधानका कारण उम्किने खतरा रहेको औल्याउँदै उहाँले कानूनी व्यवस्थालाई संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले राज्यको कार्यकारी पदमा बसेका व्यक्तिले 2 पटक भन्दा बढी अवसर नपाउने व्यवस्था गर्न माग गर्नुभयो। यसको निम्ति संविधान वा कानूनमै लेख्नुपर्ने उहाँको भनाइ छ। देवकोटाले स्थानीय तहको निर्वाचनमा दलीय प्रभाव नहुने गरी कानूनी र नीतिगत सुधार गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्य प्रमिला कुमारीले बलात्कारीलाई आजीवन कैद किन नभएको भनी सरकारलाई प्रश्न गर्नुभयो। उहाँले बलात्कारीलाई हिरासतमा राखेर मात्रै पीडितले न्याय नपाउने उल्लेख गर्दै फाँसीको सजाय किन नहुने भन्ने प्रश्न गर्नुभयो। यस्तै राष्ट्रिय सभा सदस्य भगवती नेउपानेले जनताको भोट पाएपछि सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गराएर जनतालाई चोट दिएको टिप्पणी गर्नुभयो। अब आर्थिक समाचार। सोमबार शेयर बजार दोहोरो अङ्कले घटेको छ। नेप्से 34.21 अङ्कले घटेर 2200.88 बिन्दुमा झरेको छ। 224 वटा कम्पनीको 39,17,655 किता शेयर 28,506 पटकको कारोबारबाट 1,36,95,13,192 रुपैयाँमा कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 5.69 अङ्कले घटेर 429.05 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर घटेकोमा बीमा, उत्पादन, लघुवित्त र विकास बैंक समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सबैभन्दा धेरै नोबेल बैंकको 4,15,00,000 रुपैयाँको शेयर किनबेच भयो। सबैभन्दा धेरै मिथिला लघुवित्त र विन नेपाल लघुवित्त कम्पनीको शेयर झण्डै 6% घटेको छ। गुराँस लघुवित्त कम्पनीको शेयर भने 6% भन्दा धेरैले बढेको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले निजी क्षेत्रको सहभागितामा रुग्ण बनेका उद्योग सञ्चालन गर्ने गृह कार्य भइरहेको बताउनु भएको छ। सोमबार नेपाल उद्योग परिसंघले काठमाडौँमा आयोजना गरेको मेक इन नेपाल स्वदेशी समिट 2022 सम्मेलनमा बोल्दै मन्त्री बडुले तत्काल स्वदेशी वस्तुको उत्पादन रोजगारी बढाउनका लागि निजी क्षेत्रको सहभागितामा सरकारले रुग्ण बनेका उद्योग सञ्चालन गर्ने गृह कार्य भइरहेको बताउनु भएको हो। उहाँले निजी क्षेत्रको उत्साहजनक सहभागिता सरकारले अपेक्षा गरेको मन्त्री बडुले बताउनुभयो। सरकार र निजी क्षेत्रको सहभागिता सहित वा सम्पूर्ण रूपले निजी क्षेत्रलाई दिएर हुने हो कि लामो एउटा लिजमा यत्रो सम्पत्ति बेकार आइडल बसिरहेको छ भने किन नदिने? त्यसलाई हाम्रो उद्योग बढ्छ, हाम्रो उत्पादन बढ्छ, हाम्रो रोजगारी बढ्छ, तत्काल देखिने कुरा हो भने किन आइडल राखिराख्या भन्छ। हामी यस क्रममा पनि हामीले उद्योग मन्त्रालय अहिले एउटा कार्यदल काम गरिरहेको छ। हामी त्यसको मोडेलिटी तयार गर्दैछौँ। मन्त्री बडुले अहिले मुलुकको अर्थतन्त्र सकारात्मक नभएको बताउनुभयो। उहाँले पछिल्लो समय रुस र युक्रेन युद्धको कारण विश्व अर्थतन्त्र नै चुनौतीको सामना गर्नु परेकाले नेपालमा पनि त्यसको प्रभाव देखिएको बताउनुभयो। मन्त्री बडुले नेपाल हरेक वस्तुमा आयातमुखी भएको बताउनुभयो। अर्थतन्त्र उकास्नका निम्ति निर्यातमै जोड दिनुपर्ने मन्त्री बडुको भनाइ छ। हामी आफ्नो स्वदेशी उत्पादन बढाउनै पर्छ, यसले स्वदेशी रोजगार बढाउनै पर्छ हाम्रो अर्थतन्त्रलाई उकास्नका निमित्त, र निर्यात सक्दो बढाउनु पर्छ। आयात कम गर्ने र निर्यातलाई प्रोत्साहित गर्ने हाम्रा आर्थिक नियमहरू, मौद्रिक नियमहरू यो कहाँ के त्रुटि छ, कहाँ सुधार गर्नुपर्छ, यसका बारेमा हामी पटक पटक बसेका छौँ। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालले मुलुकमा औद्योगिक क्रान्ति गर्न नसक्दा अर्थतन्त्रले चुनौती भोग्नु परेको बताउनुभयो। अग्रवालले लगानी गर्ने पुँजी समेत नपाउँदा निजी क्षेत्रको मनोबल कमजोर भएको बताउनुभयो। राष्ट्रले भोगेका समस्या आज हामीहरूको साथ अगाडि छ। हामी विदेशी मुद्रा सञ्चितको दबावमा छौँ। लगानीका लागि पुँजीको अभाव छ। लगानी अभाव हुँदा निजी क्षेत्रको मनोबल कमजोर भएको छ। अध्यक्ष अग्रवालले नेपालमा आन्तरिक र बाह्य लगानी प्रवर्धनको नीति निर्माताको सोच नियन्त्रणमुखी नभएर खुला र सहजीकरण गर्नेतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। पेट्रोलियम पदार्थको मूल्य फेरि बढेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 10 रुपैयाँ वृद्धि गरेको छ। आइतबार राति 12 बजेबाट लागू हुने गरी सरकारले पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धन लिटरमा 10 रुपैयाँ बढाएको छ। त्यस्तै एलपी ग्यासमा प्रति सिलिन्डर 200 रुपैयाँ बढेको हो। अब पेट्रोलको मूल्य 180 रुपैयाँ, डिजेल र मट्टीतेल 163 रुपैयाँ लिटर पर्नेछ। त्यस्तै एलपी ग्यासको मूल्य 1800 रुपैयाँ पर्नेछ। हवाई भाडा फेरि बढेको छ। सरकारले हवाई इन्धनको मूल्य बढाएपछि वायु सेवा कम्पनीले पनि भाडा बढाएका हुन्। आयल निगमले आइतबार राति 12 बजेदेखि हवाई इन्धन प्रति लिटर 10 रुपैयाँले बढाएको थियो। सबैभन्दा धेरै काठमाडौँ धनगढीको भाडा 445 रुपैयाँ बढेको छ। यस्तै सबैभन्दा कम काठमाडौँ सिमराको भाडा 90 रुपैयाँ बढेको छ। बढेको भाडा 11 गते बुधबारदेखि लागू हुनेछ। नयाँ दर अनुसार काठमाडौँ धनगढीको अधिकतम भाडा 15,665 रुपैयाँ पुगेको छ। यस्तै काठमाडौँ नेपालगञ्जको भाडा 12,895, भद्रपुरको 11,935, विराटनगरको 9,325, जनकपुरको 5,250, भरतपुरको 4,435, पोखराको 6,305, भैरहवाको अधिकतम भाडा 7,880 रुपैयाँ पुगेको छ। अब खेलकुद समाचार। आगामी असार 6 गते हुने अखिल नेपाल फुटबल संघ एन्फाको नयाँ कार्य समितिको निर्वाचनका लागि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ। अध्यक्ष शेर्पाले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उम्मेदवारीको घोषणा गर्नुभएको हो। उहाँसँगै शेर्पा प्यानलबाट वरिष्ठ उपाध्यक्षमा शिक्षित पराजुली, उपाध्यक्षमा कुमार केसी,
उपेन्द्र मानसिंह, विज्ञानराज शर्मा र रत्नकुमार श्रेष्ठले उम्मेद्वारी घोषणा गर्नुभएको छ। यस्तै सदस्यमा दीपक थापा, प्रवीण यादव, रूपेश अधिकारी, लोकेन्द्र गुरुङ, रामराजा गुरुङ, टीका लामा, प्रदीप सिंह राठौर, भरत थापा, अनिल श्रेष्ठ, रमेश व्यञ्जनकार, मणिराज विष्ट र मनिष जोशीले उम्मेद्वारी घोषणा गर्नुभएको छ। महिला सदस्यमा भने उम्मेद्वारी दिन बाँकी छ। अध्यक्ष पदमा उम्मेद्वारी घोषणा गर्दै एन्फाका वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले पछिल्लो 4 वर्ष कार्यकालमा आफूलाई विकासको पक्षमा काम गर्न बाधा हाल्ने काम भएको र अहिले चुनावमा पनि विभिन्न आरोप लगाउँदै आफू विरुद्ध लागेको बताउनुभयो। फुटबल विकासमा लागिरहँदा केही तत्त्वहरूले रोक्ने प्रयास गरेको र फुटबललाई घर चलाउने माध्यम नबनाओस् भनेर आफूले उम्मेद्वारी दिन लागेको अध्यक्ष शेर्पाको भनाइ थियो। फुटबलमा काम गर्ने र नगर्ने त चिनिहाल्छ नि। फुटबलमा लगानी गर्ने र नगर्ने त चिनिहाल्छ नि। फुटबललाई घर चलाउने माध्यम कसैले नबनाइस् भनेर म यहाँदेखि फेरि भन्न चाहन्छु। अध्यक्ष पदमा उम्मेद्वारी घोषणा गर्नुभएका अध्यक्ष शेर्पाले आफू निर्वाचित भए लगत्तै इन्फामा आएर आर्थिक नियमावली, संघीय संरचनाको आधारमा विधान संयोजन गरेको, खेलाडी दर्ता प्रक्रिया बनाएको, क्लब लाइसेन्सिङ लागू गरेको लगायतका धेरै कार्यक्रम गरेको भन्दै लामो सूची सुनाउनुभयो। कर्माले आफू निर्वाचित भएर आए फुटबललाई पुरै डिजिटलाइज गर्ने प्रतिबद्धता जनाउनुभयो। अब आउने वर्ष 4 वर्षमा फुटबललाई पुरै डिजिटलाइज गर्ने, खेलाडीहरूको दर्ता अनलाइन, खेलाडीहरूको मेडिकल रिपोर्ट अनलाइन, म्याचहरू सबै अनलाइनबाट सञ्चालन गर्ने, त्यति भने आर्थिक कुराहरू सबै अनलाइनबाट गर्ने। जिल्ला फुटबल सङ्घहरूले चाहिँ आफ्नो हिसाबहरू फर्सेट गर्दाखेरि अनलाइनबाट सुरु गर्ने। यसअघि असार 6 गते हुने निर्वाचनका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्बाङले अध्यक्ष र वीरबहादुर खड्काले वरिष्ठ उपाध्यक्ष पदका लागि उम्मेद्वारी घोषणा गरिसक्नु भएको छ। निर्वाचनका लागि जिल्ला, सङ्घ, क्लबबाट मताधिकार पाएर आएका पदाधिकारीले निर्वाचनमा सहभागिता जनाउँदैछन्। इन्फामा 48 मध्ये 45 जिल्लासँग मताधिकार रहेको छ भने बी डिभिजनबाट 11 क्लब, 4 सङ्घ, राष्ट्रिय लिगका लागि छनौट भएका 4 क्लब, ए डिभिजनका 14 र सी डिभिजनका 9 क्लबसँग मताधिकार रहेको छ। नेपाल क्रिकेट संघ क्यानले एउटै मात्र टी20 लिग आयोजना गर्ने घोषणा गरेसँगै फ्रेन्चाइज क्रिकेट प्रतियोगिता एभरेस्ट प्रिमियर लिग EPL का टिम मालिकहरूले क्यानको कदमलाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। एउटै फ्रेन्चाइज प्रतियोगिता नेपाल टी20 लिग आयोजना गर्ने क्यानको निर्णयले यसअघि फ्रेन्चाइज क्रिकेटमा लगानी गरिरहेको कर्पोरेट क्षेत्रका लगानीकर्ताले असन्तुष्टि जनाएका हुन्। उनीहरूले फ्रेन्चाइज क्रिकेटमा ठूलो लगानी गरिसकेको बताउँदै कर्पोरेट क्षेत्रका लगानीकर्ताले प्रतियोगिताको निरन्तरताको माग गरेका हुन्। क्यानको निर्णयसँगै मिति घोषणा भइसकेको 5औं संस्करणको EPLले मान्यता नपाउने देखिएको थियो। यसै सन्दर्भमा सोमबार पत्रकार सम्मेलन मार्फत नेपाल टी20 बाहेक अन्य प्रतियोगितालाई मान्यता नदिए EPL र यसका 6 फ्रेन्चाइज टिमले क्यानले आयोजना गर्ने सबै खाले प्रतियोगिता बहिष्कार गर्ने चेतावनी समेत दिएका थिए। क्यानले गरेको निर्णय सही नभएको ललितपुर प्याट्रियोट्सका मालिक किशोर महर्जनले बताउनुभयो। जुन त्यो क्यानको पटक विभिन्न ब्याङ्कका अथवा स्पोर्ट्सका कन्सर्न अथोरिटीहरूले मिनिस्ट्री लेभलबाट पनि जुन एउटा अभिव्यक्ति गरियो, ती अभिव्यक्तिहरूमा जुन हिसाबले अन्य कुनै पनि अब यो प्रकारको लिग हुने छैन भन्दाखेरि सो हामीले स्वतः बुझ्नु पर्यो अटोमेटिकली EPL विल नट एक्जिस्ट। क्यानको पछिल्लो कदमबाट यसअघि हुँदै आएको फ्रेन्चाइज क्रिकेट EPLको भविष्य सङ्कटमा देखिएको छ, जसमा कर्पोरेट क्षेत्रले लगानी गरेको करोडौं रकम समेत जोखिममा परेको छ। EPLका धेरैजसो टिम मालिकको जमघट भएको पत्रकार सम्मेलनमा कर्पोरेट क्षेत्रको लगानीमा धक्का लाग्ने बताएका हुन्। उनीहरूसँग सहमत हुँदै EPLका सञ्चालक आमिर अख्तरले आफूहरूलाई पनि काम गर्ने ठाउँ चाहिएको धारणा राख्नुभयो। Without the effort, the inclusion of everyone's effort, this is not possible. That this is where we feel that somewhere we have been cornered, somewhere our recognition has not been acknowledged by CAN.
अख्तरले छलफलबाटै अहिले देखिएको समस्या समाधान हुनेमा आफूहरू आशावादी रहेको बताउनुभयो। भारतले दक्षिण अफ्रिका विरुद्ध घरेलु मैदानमा हुने टी20 सिरिजका लागि टोलीको घोषणा गरेको छ। बीसीसीआईले केएल राहुलको कप्तानीमा दक्षिण अफ्रिका विरुद्ध खेल्ने टोलीको घोषणा गरेको हो। भारतले घरेलु मैदानमा 5 खेलको टी20 सिरिज खेल्नेछ। पहिलो टी20 जुन 9 मा दिल्लीमा हुनेछ। यस्तै भारतले इङ्ल्यान्ड विरुद्धको 5औं टेस्टका लागि टिमको घोषणा गरेको छ। बीसीसीआईले रोहित शर्माको कप्तानीमा टेस्ट टिमको घोषणा गरेको हो। 5औं टेस्ट जुलाई 1 बाट सुरु हुनेछ। अब मौसम सम्बन्धी जानकारी। आज राति लुम्बिनी प्रदेश लगायत गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। गण्डकी प्रदेश, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूका साथै बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। जनकपुरधाम उपमहानगरपालिकामा प्रमुखमा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह निर्वाचित। उपमेयरमा भने नेपाली कांग्रेसका किशोरी शाही विजयी। काठमाडौँ महानगरपालिकामा 1,37,452 मतगणना सम्पन्न। मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता कायमै। हवाई भाडा फेरि बढ्यो। काठमाडौँ धनगढीको अधिकतम भाडा 15,665 रुपैयाँ पुग्यो। बढेको भाडा 11 गते बुधबारदेखि लागू हुने। आफ्नो भूभाग त्यागेर रुससँग युद्ध विराम नगर्ने युक्रेनको अडान। रुसद्वारा अहिले पनि युक्रेनको पूर्वी भेगको आवासीय क्षेत्रहरूमा बमबारी जारी। र नयाँ कार्यकालका लागि एन्फा अध्यक्षमा शेर्पाको उम्मेदवारीको घोषणा। फुटबललाई घर चलाउने माध्यम नबनाउन निर्देशन। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।